वैशाख एक गते देखी कुनै पनि हरियो स्टिकर नलाएका गाडीहरू महानगरपालिका भित्र र उपमहानगरपालिका भित्र प्रवेश गर्न पाउने छैन। हरियो स्टिकर लाएको हरियो स्टिकर 47% अहिले फेल भएको छ। त्यो हरियो स्टिकर पनि किनेर र कतिपय चाहिँ राम्रोसँग चेक नगरिकन दिएको कारणले हो। त्यसकारण अब एक गते देखि जुनसुकै समयमा पनि चेक हुने र हरियो स्टिकर लाएर यदि चेकमा फेल भयो भने त्यो सवारी धनी मात्र होइन हरियो स्टिकर दिने कर्मचारी पनि कारबाहीको भागीदारी हुने गरिकन व्यवस्थापन यसरी गरिएको छ भने अब उद्योगहरू हामी देखिरहेका छौँ यहाँ फोहोर गर्नु हुँदैन भन्यो भने सबभन्दा धेरै फोहोर त्यही गरेको हुन्छ। अनि यो प्लास्टिक झोला मुक्त भन्यो भने अनि चाहिँ प्लास्टिक झोला चाहिँ कसले खोज्न आउने कसले मलाई रोक्ने भनेर अनि सुरु भएकोले गर्दा कतिपय उत्पादनका स्रोतमै हामी रोक लगाउँछौँ। यो मास्क लाउन नपर्ने चाहे काठमाडौँ उपत्यका होस् या वरिपरिका नगरपालिका वा देशका विभिन्न ठाउँमा रहेका नगरपालिका उपमहानगरपालिका र कतिपय गाउँपालिकाहरूमा त्यो वातावरण बनाउन सक्छ। त्यो वातावरण बनाउन सक्छौँ यता ध्यान केन्द्रित गरेर लाग्नु पर्ने भएकोले गर्दा र मैले भनेको छु कि मैले निर्देशन पनि दिए हुँ जुन जुन निकायहरूले यसलाई नियन्त्रण गर्नुपर्ने अनुगमन गर्नुपर्ने दण्ड गर्नुपर्ने ती निकायहरूलाई सक्रियतापूर्वक निर्भयतापूर्वक र ऐन कानुनमा भएको व्यवस्थालाई नै पनि प्रयोग गरेर हामी दण्डनीय बनाउनु पर्छ र त्यसको सुरुवात मैले 11 संस्थाबाट प्रारम्भिक रूपमा कानुनी जे व्यवस्था छ त्यही अनुरूप सुरुवात गरेको हुँ र यसलाई अब रफ्तार दिन्छु। दण्डहीनताभित्र हुर्केर अनि जसले जे गर्दा पनि हुन्छ भने छुट नपाउने गरिकन अब कराईका साथ हामी अगाडि बढ्दैछौँ र यसमा सफलता प्राप्त गर्छौँ भन्ने विश्वास छ। सबैको सरकार भएकोले गर्दाखेरि सबैबाट साथ सहयोग पनि पाउने आशा र अपेक्षा गरेको छु।